हेलो नमस्ते सबैजनालाई। आज म फेरि आइसकेको छु एक्सेलको बेसिक्स लाई लिएर। जो अस्ति नै हामीले सिम्पल एक्सेल फाइल शिट्सहरुको बारेमा थोरै जानकारीहरु लियौं हैन। अब आज त्यही सिलसिलालाई चाहिँ कन्टिन्यू गर्दै अब हामी चाहिँ एक्सेलको डिफरेन्ट यो यहाँ माथि जुन यहाँले अप्सन्सहरु देखिराख्नु भएको छ यसको बारेमा चाहिँ अलिकति ब्रिफली जानकारीहरु लिन गइरहेको छौं। ओके, सो एक्सेल फाइलमा यहाँले टप मोस्ट लेफ्टमा हेर्नुभयो भने एउटा फ्लपी डेस्कको साइन देख्नुहुन्छ। त्यो अस्ति नै पनि हामीले कभर अप गरिसकेका छौं। त्यो भनेको सेभ अप्सन भयो। ओके, त्यो भन्दा ठ्याक्कै एक्ज्याक्टली मुनि जानु भयो भने फाइल अप्सन हुन्छ। ओके, सो यो सबै भनेको चाहिँ यहाँलाई यो फाइल होम जुन इन्सर्टहरु यिनीलाई देखिराख्नु भएको छ यो चाहिँ ट्याब्सहरु भन्ने भयो एक्सेलमा। ओके, सो हामीसँग फाइल ट्याबमा गयौं भने फाइलको विभिन्न अप्सन्सहरु देख्न सक्नुहुन्छ। यदि यहाँलाई न्यू ओपन गर्नुपर्ने छ, सेभ गर्नुपर्ने छ, सेभ एज गर्नुपर्ने छ, शेयर गर्नुपर्ने छ भने त्यो सबै अप्सन चाहिँ हामीले फाइलमा देख्न सक्छौं। त्यसैगरी होम ट्याबमा जानु भयो भने यहाँले सबै बेसिक अप्सन्सहरु जस्तो तपाईलाई कुनै पनि फन्टहरु एडिट गर्नु पर्यो, फन्टको प्रपर्टिजहरु एडिट गर्नु पर्यो भने यहाँबाट देख्नुहुन्छ। अलाइनमेन्ट्सहरु मिलाउनु पर्यो भने यहाँ देख्नुहुन्छ। मर्जहरु गर्नु पर्यो भने यो फिचरले हामीलाई काम गर्छ। सो बेसिकली होम भनेको चाहिँ अल द बेसिक फिचर्सहरु चाहिँ यहाँले देख्न सक्नुहुन्छ। सो एउटा दुईटा अप्सन्सहरु हामीले हेर्यौं भने जस्तो मैले यहाँनिर चाहिँ एक्सेलिफाई विथ जिज्ञास भनेर टाइप गरे। ओके, सो अब मलाई यो फन्ट को टाइपलाई चेन्ज गर्नु पर्यो। अहिले क्यालिब्री भएर सेट भइराछ। मलाई चाहिँ यो लेट्स से एरियलमा चाहियो भनेपछि यहाँबाट हामीले सेलेक्ट गर्न मिल्छ। त्यसैगरी हामीलाई यदि फन्टको साइजहरु बढाउन अथवा घटाउनु पर्यो भने त्यो सबै होम ट्याब भित्र गएर गर्न मिल्यो। अब यहाँलाई चाहिँ यदि यो फन्टको कलर चेन्ज गर्नु पर्यो भने यहाँनिर कलर अप्सनमा गएर कुन चाहिँ कलर यहाँले सेट गर्ने त्यो सेलेक्टहरु गर्न मिल्यो। ओके, सिमिलरली यहाँलाई चाहिँ त्यो पर्टिकुलर सेलमा चाहिँ यदि कुनै ब्याकग्राउन्ड्सहरु राख्नु पर्यो को खण्डमा यहाँबाट सेलेक्ट गर्न सकियो। ओके, सो यो भनेको अल द बेसिक फिचर्स। ओके, अब यसमा यसको अलिकति राइट साइडमा जानुभयो भने यहाँले यहाँ तल लेखेको पनि देख्न सक्नुहुन्छ अलाइनमेन्ट भनेर। सो यहाँ चाहिँ अलाइनमेन्ट मिलाउने हो। जस्तो अब यो यहाँले टेक्स्ट म अलिकति यसलाई एक्सप्यान्ड गरेर देखाउँछु। सो यो चाहिँ अहिले टुवर्ड्स लेफ्ट अलाइन भएर बसेको छ भने यदि मलाई चाहिँ यसलाई सेन्टरमा ल्याउनु पर्ने छ भने सेन्टर अलाइनमेन्ट गर्न मिल्यो। ओके, त्यसैगरी राइट गर्नु पर्यो भने यसरी राइट प्रेस गरेर यसलाई चाहिँ राइट अलाइनमेन्टमा ल्याउन सकियो। सो अल द बेसिक सिम्पल फिचर्सहरु चाहिँ यहाँ हामीले देख्न सकिन्छ। यो भनेको हामी बिल्ड अप गर्दै जाँदाखेरि चाहिँ यो फिचर्सहरु हामीले युज गर्न सक्छौं। त्यसैगरी यहाँले एकदमै पावरफुल अर्को एउटा टुल भनेको कन्डिसनल फर्म्याटिङ जुन हामी गोइङ फरवर्ड एकदमै युज गर्छौं। त्यो चीजहरु यहाँ देख्न सक्नुहुन्छ। ओके, सो दिस इज द फर्स्ट ट्याब होम ट्याब यहाँले देख्नुभयो। त्यसपछि यहाँले इन्सर्ट ट्याब्सहरु देख्नुहुन्छ। इन्सर्ट ट्याबमा चाहिँ यहाँले टेबल्सहरु इन्सर्ट गर्न मिल्यो, चार्ट्सहरु इन्सर्ट गर्न मिल्यो, पाई चार्ट, लाइन ग्राफ, वाट एभर यु निड त्यो चाहिँ यहाँबाट इन्सर्ट गर्न मिल्यो। ओके, सो त्यसैगरी यहाँ हाइपरलिंकको अप्सनहरु देख्नुहुन्छ, वर्ड आर्टहरुको अप्सन देख्नुहुन्छ, इक्वेसनहरुको यो सबै कुराहरु चाहिँ हामीले इन्सर्ट ट्याबबाट चाहिँ इन्सर्ट गर्न मिल्यो। सो बेसिकली एकदम सिम्पल छ। यो नामले नै एकदमै क्ल्यारिफाई गर्छ। ओके, सो अर्को भनेको पेज लेआउट भन्ने ट्याब छ। सो यो भने चाहिँ पेजको सेटिङहरु मिलाउने। ओके, सो रोको विड्थहरु, कलम्सको विड्थ, अलाइनमेन्ट्सहरु, ओके, ब्याकग्राउन्ड्सहरु मिलाउने, टाइटल्सहरु प्रिन्ट गर्नु पर्यो भने मिलाउने चीजहरु भनेको सबै यहाँले पेज लेआउटमा देख्नुहुन्छ। त्यसैगरी हामीले जुनसुकै पनि फर्मुलाजहरु युज गर्छौं त्यो सबै कुराहरु यहाँले फर्मुलाज ट्याब भित्र देख्न सक्नुहुन्छ। ओके, सिमिलरली हामीसँग डेटा, रिभ्यू, भ्यू यो सबै ट्याबहरुमा चाहिँ विभिन्न खालको फिचर्सहरु छ जुन हामी चाहिँ गोइङ फरवर्ड युज गर्दै लिएर जानेछौं। अब यहाँ नभएको फिचर्स जस्तो नर्मली यहाँले डेभलपर ट्याब भन्ने एउटा देख्नुहुन्छ। त्यो चाहिँ यहाँ बाइ डिफल्ट डिस्प्ले नभएको ट्याब्सहरुलाई पनि हामीलाई कुन ट्याब चाहिएको छ त्यसलाई चाहिँ हामीले इन्सर्ट गर्न मिल्छ यहाँनिर गएर। ओके, सो यो भनेको चाहिँ हाम्रो ट्याब्सको बेसिक इन्फर्मेसन भइहाल्यो। अब यसलाई चाहिँ हामीले फर्दर यो कोर्सलाई चाहिँ बिल्ड अप गर्दै जाँदाखेरि यो विभिन्न फिचर्सहरु हामीले युज गरिसकेपछि मोर रिलेटेबल हुन्छ। ओके, सो अब अहिले चाहिँ हामीले यो सबै म्यानुअली अघि मैले यहाँलाई देखाउँदाखेरि चाहिँ म्यानुअली मैले त्यो पर्टिकुलर ट्याबमा गए कर्सर लिएर गएर मैले लेफ्ट क्लिक गरे भने त्यो ट्याब एक्टिभेट भयो। ओके, सो अब यही चीजलाई चाहिँ एक्सेलमा त्यो पर्टिकुलर ट्याबलाई चाहिँ एक्टिभेट गर्नको लागि यहाँले अल्ट प्रेस गर्नुभयो भने मैले अल्ट प्रेस गरेर छोड्दै
त्यसपछि यहाँले सबै यसको अप्सन्सहरु अल्फाबेटहरु माथि हेर्नुभयो भने डिजिट्सहरु देख्नुहुन्छ सो ओके यो भन्नुको मतलब चाहिँ यदि मलाई चाहिँ पेज लेआउट भन्ने ट्याब एक्टिभेट गर्नुपर्ने छ भने उले हामीलाई अलरेडी त्यहाँ के भनिसक्यो पी प्रेस गर भन्यो पी प्रेस गर्यौं भने सो यो प्रिन्ट पेज लेआउट भन्ने ट्याब भित्र भएको मल्टिपल अप्सन्सहरुको सबैको सर्ट फर्म्सहरु यहाँ आयो ओके सो अब यसलाई मैले ब्याक गर्नु पर्यो भने मैले स्केप गर्दिन्छु अब फेरि मलाई चाहिँ हैन मलाई होम ट्याबमा जानु पर्यो भने उले अलरेडी भनिसकेको छ एच प्रेस गर्छु अब उले हामीलाई सबै अप्सन्सहरु यहाँ दिइसकेको छ ओके सो म यहाँलाई एक्चुअली प्र्याक्टिकली हेरेर देखाउँछु सो अघि हामीले यो टाइप गरेको टेक्स्ट म अलिकति ठुलो गरेर देखाएँ यहाँलाई ओके सो यो टेक्स्ट मैले सेलेक्ट गरेको छु मेरो सेल C3 सेलेक्ट भइराछ अहिले अब मलाई चाहिँ लेट्स मलाई चाहिँ अलाइनमेन्ट्सहरु चेन्ज गर्नु पर्यो भनेपछि मलाई के थाहा छ भन्दाखेरि म पहिला सुरु अल्ट एकचोटी प्रेस गरेर छोड्दिन्छु प्रेस गरिराख्ने हैन एकचोटी प्रेस गरेर छोडिसकेपछि यहाँ उले सर्टकट कीजहरु हामीलाई देखाइदियो अब हामी एच प्रेस गर्छौं अब मैले अलाइनमेन्ट के मिलाउनु पर्यो भन्दाखेरि यो पर्टिकुलर सेलको चाहिँ यो बीचमा आउनु पर्यो एक्सेलिफाई विथ जिग्यास अहिले चाहिँ बटममा आइराछ सो यो पर्टिकुलर सेल चाहिँ तीनटा भागमा छ भन्ने इमेजिन गरौँ टप हाफ मिड हाफ र बटम हाफ ओके सो मलाई चाहिँ अब यो पर्टिकुलर अप्सन चाहिँ मैले सेलेक्ट गर्नुपर्ने छ भने अब यहाँले देख्नु अलिकति कन्जस्टेड देखिएको छ एएम प्रेस गर्नु भयो भने त्यो अटोमेटिकली अलाइनमेन्ट मिलेर माथि आयो सो त्यो भनेको चाहिँ सर्टकट अब यही चीजलाई मैले फेरि लेट्स से अल्ट प्रेस गरे एच गरे अब मलाई यसको चाहिँ फन्ट साइज बढाउन अथवा घटाउनु पर्ने छ भने हामी यहाँनिर जान्छौं यहाँले देखिराख्नु भएको छ एफएस भनेर देख्नु भएको छ म एफएस प्रेस गर्छु अब त्यहाँ बाइ डिफल्ट त्यो सेलेक्ट भइसक्यो अब मैले 9 लाई 15 पनि गराउन सके 15 गरेर मैले एन्टर प्रेस गरे भने यसको फन्ट साइज पनि बढ्यो सो यो चाहिँ एकदमै हाम्रो गोइङ फरवर्ड एक्सेलको स्पिडलाई चाहिँ म्याक्सिमाइज गर्नको लागि एकदम क्रुशियल हुन्छ अब म्यानुअली एभ्री टाइम पर्टिकुलर ट्याबमा गएर अप्सन्सहरु सेलेक्ट गर्दाखेरि टाइम कन्ज्युमिङ हुन्छ ओके त्यो भएर अल्ट प्रेस गरिसकेपछि हरेक ट्याबको यहाँलाई सर्टकट कीजहरु देखाइएको हुन्छ कुन ट्याबमा आफुलाई जानु पर्ने छ त्यो प्रेस गर्नु भयो भने जस्तो मलाई फर्मुलाजमा अब जानु पर्यो भने म एम प्रेस गर्छु सो फर्मुलाज ट्याब भित्रको जति पनि अप्सन्सहरु छ त्यो सबैको चाहिँ सर्टकट कीजहरु यहाँले डिस्प्ले भएको देख्न सक्नुहुन्छ ओके सो आजको लागि बेसिक ट्याब्सको इन्फर्मेसन र ट्याब्सलाई चाहिँ हामीले कीबोर्डबाट कसरी युज गर्न सकिन्छ भन्ने सानो ट्युटोरियल लिएर आएको थिएँ आजको लागि यति नै थ्यांक यू सो मच ह्यापी लर्निङ